कोशी प्रदेश में नया मुख्यमंत्री नियुक्ति विरुद्ध पड़े रिट हेर्दा हेर्दै में राखिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा डाक्टर आनंद मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठ को पूर्ण इजलास में मंगलवार रिट निवेदक पक्ष का कानून व्यवसायी ने बहस करेका थिए। मंगलवार नै प्रतिवादी तर्फ का कानून व्यवसायी ने बहस सुरु करे नसकिएपछि रिट हेर्दा हेर्दै में राखिएको हो। नेपाल र भारतका सुन कारोबारी मिलेर हङकङमा कार्यालय खोली तस्करीलाई सहयोग गरिरहेको पाइएको छ। विगतदेखि अहिलेसम्म सुन तस्करीमा नाम जोडिएका केही व्यक्ति र नयाँ व्यापारीहरू मिलेर हङकङमा कार्यालय नै सञ्चालन गरेर तस्करी भइरहेको खुलेको हो। कमिसनमा कुरा मिलेन भने मात्रै सुन बरामद हुने गरेको अध्ययनले देखाएको छ। इलाका प्रहरी कार्यालय भीमगिठे बागलुङका प्रहरी वरिष्ठ नायब निरीक्षक प्रज्वल निरीक्षक उज्जवल पौडेलको मृत्युबारे प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्का नेतृत्वको टोली घटनास्थलमा पुगी अनुसन्धान थालेको हो। प्रहरीले होटल सञ्चालक महिला आशा कुँवर र उनका छोरा 21 वर्षीय विनोद कुँवरलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। नेपाल राष्ट्र बैंकले कुनै पनि प्रकारको कर्जा दिन कसैले आनाकानी गरेमा गुनासो टिपाउन पनि आग्रह गरेको छ। बैंक तथा वित्तीय संस्थाको शाखाले यस प्रकारको कर्जा सम्बन्धी निवेदन प्राप्त भएको 7 दिनभित्र स्वीकृत गर्नुपर्ने र स्वीकृत हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत उल्लेख गरी सम्बन्धित ग्राहकलाई लिखित रूपमा जवाफ दिनुपर्ने व्यवस्था रहेको राष्ट्र बैंकले जनाएको हो। अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले अटोमोबाइल क्षेत्रले अपेक्षा गरे अनुरूपको मौद्रिक नीति नआएको बताएका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई उपेक्षा गरेको बताएका हुन्। उनले आफूहरूले राखेको हायर पर्चेज कर्जाको जोखिम भार र लोन टु भ्यालु रेसियो तथा चालु पुँजी कर्जामा सहजीकरणको माग सम्बोधन नभएको गुनासो गरे। नेपाली इन्टरनेट सेवा क्षेत्रको परिचित कम्पनी सीजी नेटले आरआरआर नामक अफर ल्याएको छ, जस अन्तर्गत सीजी नेटको इन्टरनेट सेवाहरूलाई रिफर गर्ने र रिफर भएका दुवैले एक महिना सित्तैमा इन्टरनेट चलाउन पाउने बताइएको छ। आरआरआर अफर अन्तर्गत रिफर गर्ने र रिफर हुने दुवैले अफर अवधिमा एक महिनाको निशुल्क इन्टरनेट पनि पाउने जनाइएको छ।